कक्षा 10 मा पढिरहेका विद्यार्थी भाइबहिनीहरु म प्रकाश भन्ने च्याप्टरलाई प्रश्नोत्तरको रूपमा परिणत गरिरहेको छु यो भाग 1 हो र यो भाग 1 मा हामीले प्रकाशसँग सम्बन्धित सामान्य कुराहरुको बारेमा अध्ययन गर्दै छौ नम्बर 1 प्रकाश भनेको के हो भन्ने प्रश्न भयो भने हामी के भन्न सक्छौ भने नि प्रकाश भनेको शक्तिको एउटा रूप हो जसले दृष्टिको चेतना दिन्छ यदि प्रकाश नभएको थियो भने हामीले कुनै पनि वस्तुहरूलाई देख्न सक्दैनथ्यौँ दृष्टिको चेतना हुँदैनथ्यो त्यसैले दृष्टिको चेतना दिने शक्तिको एउटा रूप प्रकाश हो भनेर भन्नुपर्छ दोस्रो प्रश्न प्रकाशको किरण र प्रकाशको बीम अर्थात् बीम अफ लाइट र रे अफ लाइट भनेको के हो भन्दा यसको उत्तर यसरी भन्ने प्रकाश हिँड्ने सबैभन्दा सानो बाटोलाई प्रकाशको किरण भनिन्छ भने प्रकाशका किरणहरूको समूहलाई प्रकाशको बीम भनिन्छ यहाँ दुईवटा कुरा आयो र प्रकाशको किरणलाई हामी यसरी देखाउँछौँ एउटा रेखा खिच्ने अनि त्यो रेखामा एरो दिने त एरोले चाहिँ प्रकाश कुन दिशातिर गइरहेको छ भन्ने कुरा जनाउँछ विभिन्न प्रकारका प्रकाशका बीमहरूको उल्लेख गर्दै चित्रबाट पनि देखाउनुहोस् भनियो प्रकाशको बीम भनेको त प्रकाशको किरणहरूको समूह भनेर अगाडि अघिल्लो प्रश्नमै भनिसकिएको छ विभिन्न प्रकारका प्रकाशका बीमहरू के हुन सक्छन् भन्ने प्रश्न आयो नि अब यसमा प्रकाशका बीमहरू समानान्तर बीम अङ्ग्रेजीमा प्यारलल बीम यो कस्तो हुन्छ भने यस्तो हुन्छ यो प्रकाशका किरणहरूको समूह समानान्तर छ भने समानान्तर बीम अब दोस्रो कन्भर्जिङ बीम कस्तो हुन्छ यस्तो हुन्छ प्रकाशका किरणहरू कुनै बिन्दुतर्फ आइरहेका हुन्छन् कुनै एउटा बिन्दुमा भेट हुन्छ यसलाई कन्भर्जिङ बीम भनिन्छ अनि डाइभर्जिङ बीम भनेको चाहिँ कस्तो भन्दा प्रकाशका किरणहरू कुनै बिन्दुबाट छरिएर गइरहेका छन् भने यस्तो छ भने यसलाई डाइभर्जिङ बीम भनिन्छ सामान्यतया प्रकाशको बीम तीन किसिमको हुन्छ एउटा समानान्तर बीम अर्को कन्भर्जिङ बीम र अर्को डाइभर्जिङ बीम ल अर्को प्रश्न लेन्स भनेको के हो यो च्याप्टरमा वास्तवमा हामी लेन्सको विषयमा डिटेलमै पढ्छौँ लेन्स भनेको के हो भन्ने प्रश्नको उत्तर यस्तो हुन्छ प्रकाशलाई आवर्तन गर्ने पारदर्शक माध्यमको सानो टुक्रा अर्थात् अंशलाई लेन्स भनिन्छ जसको दुई सतहहरूमध्ये कम्तीमा एउटा सतह गोलाकार हुन्छ यहाँ केही बुँदाहरू याद गर्नुपर्छ है लेन्स पारदर्शक हुन्छ यो धेरै ठुलो हुँदैन सानो टुक्रा हो यसका दुई सतहहरू हुन्छन् र दुई सतहमध्ये कम्तीमा एउटा सतह चाहिँ गोलाकार हुनै पर्छ है झ्यालमा राखेको सिसा चाहिँ लेन्स होइन किनभने दुवै सतह समतल छ एउटा सतह कम्तीमा गोलाकार हुनुपर्छ र यसबाट प्रकाश छिर्दाखेरि प्रकाश बाङ्गिएर जान्छ त्यसैले आवर्तन हुन्छ त्यस कारण आवर्तन अनि सानो टुक्रा अनि त्यस्तै गरेर दुई सतहहरू दुई सतहमध्ये कम्तीमा एउटा गोलाकार सतह भएको वस्तु नै लेन्स हो ल अर्कोतिर जाउँ है त लेन्स कति प्रकारका हुन्छन् भन्ने कुरा आयो नामसहित लेख्नु पर्यो भने हामी के भन्छौँ लेन्स जम्मा दुई किसिमका हुन्छन् एउटा भयो कन्भेक्स लेन्स अर्को भयो कन्केभ लेन्स लेन्स दुई प्रकारका हुन्छन् अब नेक्स्ट कन्भेक्स लेन्स भनेको के हो अब कन्भेक्स र कन्केभमा पहिले कन्भेक्स कन्भेक्स भनेको के हो भन्दा बिचको भाग बाक्लो र छेउछेउको भाग पातलो भएको लेन्सलाई कन्भेक्स लेन्स भनिन्छ यो त एकदम सजिलो छ अब अर्को प्रश्न विभिन्न प्रकारका कन्भेक्स लेन्सहरूको नाम लेखेर चित्र पनि खिच्नुहोस् भनियो भने कन्भेक्स भन्ने साथ याद गरिहालौँ बिचको भाग बाक्लो र छेउछेउको भाग पातलो भएको लेन्स र यो पनि विभिन्न प्रकारको हुँदो रहेछ होइन ती के प्रकारका कुन कुन खालको हुनसक्छ म चित्रबाट देखाउँ है त यस्तो हुनसक्छ हेर यो एउटा डबल कन्भेक्स लेन्स हो किन भन्दा यदि भुक्क उठेको सतह कुनै छ भने त्यो भुक्क उठेको सतहलाई हामी कन्भेक्स सतह भन्छौँ तर भित्रपट्टि धसिएको यस्तो खालको सतहलाई हामी कन्केभ सतह भन्छौँ कन्भेक्स सतह भुक्क परि उठेको बाहिरपट्टि कन्केभ सतह भित्रपट्टि दबिएको अब यहाँनिर यो लेन्सको नाम डबल कन्भेक्स लेन्स भनियो कन्भेक्स लेन्स त तिनैवटा कन्भेक्स लेन्स हो यो तिनैवटा किन कन्भेक्स लेन्स हो भन्दा तिनैवटामा बिचको भाग बाक्लो छ छेउछेउको भाग पातलो छ हामी लेन्सलाई देखाउँदा जहिले पनि किनाराबाट देखाउँछौँ है अनि अब यी दुवै सतह बाहिरपट्टि भुक्क उठेको हुनाले कन्भेक्स सतह हुन् भनेपछि यो डबल कन्भेक्स लेन्स वा बाई कन्भेक्स लेन्स हो अब यो लेन्स हेरेर त बिचको भुक्क भाग दे बताइसक्यो कि यो कन्भेक्स लेन्स हो
छेउको भाग पातलो छ बीचको बाक्लो छ तर कन्भेक्स लेन्स भए तापनि एउटा सतह त प्लेन छ नि त त्यसैले यसको नाम प्लेनो कन्भेक्स लेन्स भएको यो हेर त बीचको भाग बाक्लो छेउको भाग पातलो कन्भेक्स लेन्स हो तर यो सतह जुन भित्र धसिएको सतह छ कन्केभ हो नि त त्यसैले यसको नाम कन्केभ हो कन्भेक्स लेन्स हो ल लेन्स कन्भेक्स के हो भन्ने पनि बुझियो कन्भेक्स लेन्सका पनि तीन प्रकारहरू हामीले बुझ्यौँ अब अर्को प्रश्नमा जाउँ है त अब कन्भेक्स भने जस्तै कन्केभ लेन्स भनेको के हो भनियो भने कन्केभ लेन्स के हो त बीचको भाग पातलो र किनाराको भाग बाक्लो भएको लेन्सलाई कन्केभ लेन्स भनिन्छ ठिक विपरीत रहेछ नि अघि चाहिँ कन्भेक्समा बीचको मोटो यहाँ चाहिँ बीचको भाग पातलो भनेपछि के यसका पनि विभिन्न प्रकारहरू हुन्छन् त भन्दाखेरि विभिन्न प्रकारका कन्केभ लेन्सको नाम लेखेर तिनीहरूको चित्र खिच्नुहोस् भन्ने प्रश्नै आइसक्यो होइन अब विभिन्न प्रकारका कन्केभ लेन्सहरू हेरौँ त हाम्रो कन्केभ लेन्स यसरी तीन प्रकारको बेसिकल्ली हुनसक्छ अब यो डबल कन्केभ लेन्स भनियो किन भनेको डबल कन्केभ वा बाई कन्केभ बाई भनेको दुई भन्दा यसको दुवै सतह कन्केभ छ भन्नुको मतलब दुवै सतहभित्रपट्टि धसिएको छ बीचको भाग पातलो हुने साथ कन्केभ लेन्स हो यो पनि कन्केभ यो पनि कन्केभ किनभने छेउको तुलनामा बीचको भाग पातलो छ तर दुवै सतहभित्र धसिएको कन्केभ भएको हुनाले डबल कन्केभ लेन्स भयो अनि यो प्लेनो कन्केभ भयो किनभने यो कन्केभ लेन्स भए तापनि एउटा सतह चाहिँ प्लेन छ त्यसैले प्लेनो कन्केभ लेन्स अनि यो नि त यो चाहिँ कन्केभ लेन्स हो किन बीचको भाग पातलो छ तर यो एउटा सतह यतापट्टिको सतह दायाँपट्टिको सतह चाहिँ के छ कन्भेक्स सतह छ त्यसैले गर्दा यो कन्केभ हो कन्भेक्स लेन्स हो ल अर्को प्रश्नमा जाउँ लेन्ससँग सम्बन्धित कुनै पाँचवटा पदहरूको नाम लेख्नुहोस् वास्तवमा लेन्ससँग सम्बन्धित विशेष पाँचवटै पदहरू छन् त्यो पाँचवटा पदहरूको विषयमा राम्रो जानकारी भएन भने पछिसम्म लेन्सको अध्ययन गर्न सकिँदैन लेन्सको चित्र बनाएर यसले बनाउने आकृतिहरू देखाउनुपर्छ त्यो पनि गर्न सकिँदैन त्यसैले गर्दा लेन्ससँग सम्बन्धित यो पाँचवटा टर्म्सहरूलाई राम्ररी परिभाषित गर्ने बुझ्ने आवश्यक छ र मैले नामहरू लेख्दैछु है त क वक्रताको केन्द्र अङ्ग्रेजीमा सेन्टर अफ कर्भेचर ख प्रमुख अक्ष अङ्ग्रेजीमा प्रिन्सिपल एक्सेस अप्टिकल केन्द्र इङ्ग्लिसमा अप्टिकल सेन्टर घ केन्द्रीकरण बिन्दु प्रिन्सिपल फोकस र यसलाई सामान्यतया फोकस मात्रै पनि भनिन्छ ङ केन्द्रीकरण दूरी फोकल लेन्थ यी पाँचवटा एक एक गरेर हामी अब पढ्दैछौँ प्रश्नोत्तरको रूपमा यसलाई मैले राखेको छु है त वक्रताको केन्द्रलाई चित्रसहित परिभाषित गर्नुहोस् हुन त परिभाषा मात्र पनि सोध्न सकिन्छ चित्र छुट्टै सोध्न सकिन्छ मैले दुइटैलाई मिसाएर क्वेसन बनाएको हो काँचको गोलाको केन्द्रलाई वक्रताको केन्द्र भनिन्छ जसबाट लेन्सको सतह बनेको हुन्छ अब यो हेर्दा यो डेफिनेसन हेर्दा त कुरा बुझिएन अब यो चित्र हेरौँ न हेर त यो एउटा काँचको गोला यो अर्को काँचको गोला यो काँचको गोलाको सतहको केन्द्र यो भयो यो काँचको गोलाको यो लेन्स बनेको सतहको केन्द्र यो भयो यो काँचको गोलाको यो टुक्रा र यो काँचको गोलाको यो टुक्रा मिलेर यो कन्भेक्स लेन्स बनेको छ भनेर हामी भन्न सक्छौँ तर यो सतहको यो केन्द्र यो सतहको यो केन्द्रलाई हामी के भन्छौँ त भन्दा वक्रताको केन्द्र भन्छौँ त्यस्तै कन्केभ लेन्समा पनि त्यही हो नि यो काँचको गोलाको यो केन्द्र भयो यो काँचको गोलाको यो C4 केन्द्र भयो होइन यो सतह चाहिँ कन्केभ लेन्सको सतह भइरहेको छ यसरी हामीले वक्रताको केन्द्रलाई परिभाषित गर्न सक्छौँ काँचको गोलाको केन्द्रलाई वक्रताको केन्द्र भन्ने जसबाट लेन्सको सतह बनेको हुन्छ ओके प्रमुख अक्षलाई चित्रसहित परिभाषित गर्नुहोस् भनियो भने के भन्ने प्रमुख अक्ष है लेन्सको दुई सतहहरूको वक्रताको केन्द्रहरूलाई जोड्ने रेखालाई लेन्सको प्रमुख अक्ष भनिन्छ भनेपछि यही दुईवटा C1 C2 जोडियो भने प्रमुख अक्ष हुने रहेछ नि त यसलाई चित्रबाट यसरी हेरौँ न यसमा यो कन्केभ लेन्समा यो C1 C2 जोडिने रेखा वा यो कन्भेक्स लेन्समा यो C1 C2 जोडिने रेखा जुन काल्पनिक रेखा छ त्यसलाई हामी के भन्छौँ प्रमुख अक्ष प्रिन्सिपल एक्सिस भन्छौँ अप्टिकल केन्द्र भनेको के हो चित्रसहित लेख्नुहोस्
भन्यो भने हामीले अप्टिकल केन्द्र भनेको के भन्ने? यो हो अप्टिकल केन्द्र, यहाँ हेर त चित्रमा पहिले देखाइयो। अप्टिकल केन्द्र भनेको लेन्सको भित्रपट्टि पर्ने प्रमुख अक्षभित्रको त्यो बिन्दु जुन बिन्दु भएर प्रकाशको किरण सिधै जान्छ। प्रमुख अक्ष जो लेन्सको भित्रपट्टि परेको प्रमुख अक्ष छ त्यसकोमा परेको त्यो बिन्दु जुन बिन्दु भएर प्रकाशको किरण सिधै जान्छ त्यसलाई हामी अप्टिकल केन्द्र भन्छौँ। परिभाषा दिँदाखेरि लेन्सभित्रको प्रमुख अक्षमा पर्ने त्यो बिन्दुलाई अप्टिकल केन्द्र भनिन्छ जसबाट प्रकाशका किरणहरू नबाङ्गी सिधै जान्छ। यसलाई सामान्यतया ओ अक्षरले सङ्केत गरिन्छ तर कतै सी अक्षरले पनि सङ्केत गर्ने चलन छ। केन्द्रीकरण बिन्दु भनेको के हो? चित्रसहित लेख्नु, केन्द्रीकरण बिन्दु, प्रिन्सिपल फोकस, हामीले चित्र हेरौँ है त यो चित्र छ। अब यो कन्भेक्स लेन्सको चित्रमा के देखाइयो भने प्रमुख अक्षसँग यो प्रमुख अक्षसँग समानान्तर भएर आएका प्रकाशका किरणहरू आवर्तनपछि प्रमुख अक्षमा पर्ने कुनै बिन्दुमा केन्द्रित भएका छन्। जुन बिन्दुमा केन्द्रित हुन्छन् त्यसलाई केन्द्रीकरण बिन्दु भनिन्छ। यसको ठिक विपरीत दिशामा पनि त्यति नै दूरीमा केन्द्रीकरण बिन्दु हुन्छ, किनभने प्रकाश यताबाट मात्रै आउँछ भन्ने छैन नि, दायाँबाट पनि त आउन सक्छ। दायाँबाट आयो भने यो बिन्दुमा केन्द्रित हुन्छ। यहाँ कन्केभ लेन्समा चाहिँ के देखियो भने प्रमुख अक्षसँग समानान्तर भएर आएका प्रकाशका किरणहरू प्रमुख अक्षमा पर्ने कुनै बिन्दुबाट छरिएर गएको भान हुन्छ। जुन बिन्दुबाट छरिएर गएको भान हुन्छ त्यो बिन्दुलाई हामी केन्द्रीकरण बिन्दु भन्छौँ। यताबाट आयो भने केन्द्रीकरण बिन्दु अगाडिपट्टि पर्यो, यो दायाँपट्टिबाट प्रकाश आएको थियो भनेदेखि केन्द्रीकरण बिन्दु चाहिँ त्यही दायाँपट्टि नै अर्को ठाउँमा हुन्थ्यो। त्यसैले केन्द्रीकरण बिन्दु समदूरीमा हुन्छ, यो अप्टिकल केन्द्रदेखि समदूरीमा दुवैतर्फ हुन्छ। अब परिभाषा दिँदा हामी के भन्छौँ? लेन्सको प्रमुख अक्षसँग समानान्तर भएर आएका प्रकाशका किरणहरू प्रमुख अक्षमा रहेको जुन बिन्दु भएर आवर्तन हुन्छ वा जुन बिन्दुबाट आएको भान पार्दछ, कन्केभमा त भान पार्छ नि, त्यस बिन्दुलाई लेन्सको केन्द्रीकरण बिन्दु भनिन्छ। यसलाई एफ अक्षरले सङ्केत गरिन्छ। ल अर्को प्रश्न, केन्द्रीकरण दूरी भनेको के हो? चित्रद्वारा पनि देखाउनुहोस्। भनियो भने केन्द्रीकरण दूरी है लेन्सको अप्टिकल केन्द्रदेखि केन्द्रीकरण बिन्दुसम्मको दूरीलाई केन्द्रीकरण दूरी भनिन्छ। यसलाई एफ अक्षरले सङ्केत गरिन्छ। चित्रमा हेरेपछि मात्र राम्रै बुझिन्छ, चित्र हेरौँ। ल हेर है त, यो चित्रमा यो कन्भेक्स लेन्स देखाइयो, अप्टिकल केन्द्र यहाँ छ, त्यहाँदेखि केन्द्रीकरण बिन्दु यहाँ छ। यो अप्टिकल केन्द्रदेखि केन्द्रीकरण बिन्दुसम्मको दूरी नै केन्द्रीकरण दूरी हो नि। यहाँ पनि अप्टिकल केन्द्रदेखि केन्द्रीकरण बिन्दुसम्मको दूरी नै यसको केन्द्रीकरण दूरी हो नि त। अनि यो फोकल लेन्थ चाहे पछाडिपट्टि नापौँ या अगाडिपट्टि नापौँ उति नै हुन्छ, र केन्द्रीकरण दूरीलाई यसरी हामी परिभाषित गर्न सक्छौँ। ल अब अर्को प्रश्न, कन्भेक्स लेन्सको केन्द्रीकरण बिन्दुलाई वास्तविक केन्द्रीकरण बिन्दु र कन्केभ लेन्सको केन्द्रीकरण बिन्दुलाई अवास्तविक केन्द्रीकरण बिन्दु भर्चुअल फोकस भनिन्छ किन? यो केन्द्रीकरण बिन्दु चाहिँ वास्तविक अरे, यो चाहिँ अवास्तविक अरे। किन त भन्दा यो समानान्तर भएर आएका प्रकाशका किरणहरू प्रमुख अक्षसँग समानान्तर भएर आएका प्रकाशका किरणहरू यो कन्भेक्स लेन्समा चाहिँ केन्द्रीकरण बिन्दु भएरै आवर्तन हुन्छ, यही बिन्दु भएर पास हुन्छ। तर प्रमुख अक्षसँग समानान्तर भएर आएका प्रकाशका किरणहरू कन्केभ लेन्सको केसमा चाहिँ यो केन्द्रीकरण बिन्दु भएर पास हुँदैन, केन्द्रीकरण बिन्दुतर्फ जाँदै जाँदैन, त्यो बिन्दुबाट छरिएर गएको भान पार्दछ। यो केन्द्रीकरण बिन्दु भएर जाँदैन, छरिएर गएको भान पार्छ त्यो बिन्दुबाट, त्यसैले यो अवास्तविक, यो चाहिँ वास्तविक। यसलाई यसरी लेखिन्छ, कन्भेक्स लेन्सको प्रमुख अक्षसँग समानान्तर भएर आएका प्रकाशका किरणहरू आवर्तनपछि केन्द्रीकरण बिन्दु भएर जान्छन् तर कन्केभ लेन्सको प्रमुख अक्षसँग समानान्तर भएर आएका प्रकाशका किरणहरू केन्द्रीकरण बिन्दु भएर आवर्तन हुँदैनन्, तर केन्द्रीकरण बिन्दुबाट आएको भान मात्र पार्दछन्। त्यसैले कन्भेक्स लेन्सको केन्द्रीकरण बिन्दु वास्तविक केन्द्रीकरण बिन्दु रियल फोकस हो भने कन्केभ लेन्सको अवास्तविक केन्द्रीकरण बिन्दु हो, अर्थात् भर्चुअल फोकस हो। ल अर्को क्वेसन, कुनै कन्भेक्स लेन्सको केन्द्रीकरण दूरी कति हो भनेर व्यवहारिक तरिकाले कसरी अनुमान गर्न सकिन्छ? एउटा लेन्स दिइयो तिमीलाई, अब तिमीलाई पत्ता लाउनु छ लगभग
यसको फोकल लेंथ कति हो लगभग भन्नुको मतलब अब त्यसको 4 सेन्टिमिटर फोकल लेंथ छ भने अब 4 पॉइंट समथिङ अलिकति एरर त हुन सक्छ किनभने हामीले खास किसिमले प्र्याक्टिकली मेजर गरेको त होइन त्यसको फोकल लेंथ कति भनेर पत्ता लाउने तरिका यहाँ बताइँदै छ के गर्ने भन्दा कन्भेक्स लेन्सको किनारालाई बुढी औंला र चोर औंलाले समाएर एकातिर बुढी औंलाले अर्कोतिर चोर औंलाले समाएर पर्दा पर्दा भनेको भित्ता हुन सक्छ कागज हुन सक्छ कपडा हुन सक्छ को नजिकै लग्ने अब लेन्सलाई पर्दाको विपरीत दिशामा अर्थात टाडातिर राखिएको अथवा रहेको वस्तुतिर त्यो पर्दादेखि विपरीत दिशातिर रहेको कुनै वस्तु लाई टार्गेट गरे वस्तुतिर बिस्तारै लाने एक आधी सेन्टिमिटर एक सेन्टिमिटर गर्दै लाँदाखेरि वस्तुको उल्टो आकृति पर्दामा देखिन्छ यो गजब हुन्छ जुन बेला आकृति स्पष्ट देखिन्छ नि पर्दामा त्यस बेलाको लेन्स र पर्दा बीचको दूरी नै त्यस लेन्सको केन्द्रीकरण दूरी हो यो केन्द्रीकरण दूरीको सरदरमान मात्रै हो नि अर्को वास्तविक र अवास्तविक आकृति भनेको के हो रियल एन्ड भर्चुअल इमेज इमेज पनि रियल र भर्चुअल दुई खालको हुन्छ हामीले जुन आकृतिलाई कुनै पर्दामा उतार्न सक्छौँ त्यो वास्तविक हो जसलाई उतार्न सक्दैनौँ त्यो अवास्तविक बडा सजिलो डेफिनेसन छ जुन आकृतिलाई पर्दामा उतार्न सकिन्छ त्यसलाई वास्तविक आकृति भनिन्छ तर जुन आकृतिलाई पर्दामा उतार्न सकिँदैन त्यसलाई अवास्तविक आकृति भनिन्छ तर यो बुझाइमा निकै गहिरोपन छ अब अर्को प्रश्नमा त्यो ल्याउँदैछु है म वास्तविक र अवास्तविक आकृति बीच के फरकहरू छन् अब फरक हेर्दा यहाँ अन्य कुराहरू पनि स्पष्ट हुन्छ यसको लागि त हामीले एउटा टेबल बनाउनु पर्यो वास्तविक आकृति लेफ्टपट्टि अवास्तविक आकृति राइटपट्टि मैले राखेँ अब एउटा त डेफिनेसन नै हो नि जुन आकृतिलाई पर्दामा उतार्न सकिन्छ त्यसलाई वास्तविक आकृति भनिन्छ अनि जुनलाई उतार्न सकिँदैन त्यो के भयो अवास्तविक आकृति भनिन्छ यो त सजिलै हो तर यहाँ एउटा गहिरो कुरा छ के भने आवर्तित वा परावर्तित किरणहरू वास्तवमै आपसमा काटिएर वास्तविक आकृति बन्दछ यो भन्नुको मतलब वस्तुबाट आएका प्रकाशका किरणहरू लेन्सबाट आवर्तन हुन्छन् भने मिररबाट परावर्तन हुन्छन् आवर्तित किरणहरू आवर्तनपछिका आवर्तित किरणहरू कुनै बिन्दुमा आपसमा काटिएर आकृति बन्छ वास्तविक हुन्छ वा परावर्तित किरणहरू मिररबाट परावर्तन भएका किरणहरू कुनै बिन्दुमा काटिएर आकृति बन्दछ भने त्यो रियल इमेज हुन्छ यसबारेमा अझ पछाडिको क्लासमा हामी डिटेलमा हेर्दैछौँ भने अर्कोतिर आवर्तित वा परावर्तित किरणहरू आपसमा नकाटिकन अर्थात् काटिएको भान मात्र पारेर अवास्तविक आकृति बन्दछ भन्नुको मतलब के बुझियो भने कुनै बेला यस्तो पनि हुन्छ आवर्तित किरणहरू आपसमा काटिँदैनन् र काटिएको भान मात्र पर्दछ र परावर्तित किरणहरू पनि काटिँदैनन् काटिएको भान पर्दछ त्यसरी बनेको आकृति चाहिँ भर्चुअल इमेज हुन्छ पछाडि अन्य हामीले रे डायग्राम बनाउँदै यसबारेमा अझै स्पष्टता हुन्छ अहिलेलाई यति नै हो यो बुँदाको बारेमा अर्को बुँदा आकृतिसम्म प्रकाश पुगेको हुन्छ वास्तविक आकृतिसम्म प्रकाश पुगेरै वास्तविक आकृति बनेको हुन्छ त्यसैले त यो आकृतिलाई पर्दामा उतार्न सकिन्छ भने अर्कोतिर अवास्तविक आकृतिसम्म प्रकाश पुगेकै हुँदैन खालि आँखाले देखिन्छ त्यो आकृति जस्तै ऐनामा हामी आफ्नो आकृति देख्छौँ नि आँखाले देख्छौँ ऐनाभित्रको पछाडिपट्टि हामी आफूलाई देख्छौँ तर त्यो जुन ठाउँमा आफूलाई देख्छौँ ऐना पछाडि त्यहाँ पर्दा राख्यो भने के त्यो पर्दामा आकृति बन्छ बन्दैन त्यो अवास्तविक आकृति हो आकृतिसम्म प्रकाश पुगेको हुँदैन कुन आकृतिसम्म अवास्तविक आकृतिसम्म ल त भाइ बहिनीहरू आज मैले प्रकाश भन्ने च्याप्टरलाई 19 नम्बर क्वेसनसम्म अगाडि बढाएँ अब अर्को कक्षामा कन्भेक्स लेन्सले कुन अवस्थामा कस्तो कस्तो आकृति बनाउँछ भन्ने कुराहरूसहित फेरि प्रस्तुत हुनेछु आजको लागि यति नै है त